त्यसो भए नौ वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त तपाईँ पठाएको थियो हिँडे सुनाएर हिँड्नु हिँडे सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन होइन ए मान्य थियो कडा कुरा गरेर केही हुँदैन असी एक सत्ताइस गते 16 अर्ब छोड दिनेहरू अर्को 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 बैठकमा उजुरीको छलफल गरौँ बैठकमै गर्ने छलफल चाहिँ बैठकमै छलफल गर्ने बैठकमै हुन्छ छलफल बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ होइन एउटै हुन्छ अहिले हो होइन हो अहिले एउटा मात्रै पठाउने एउटा मात्रै वक्ता उठाउने सवालमा हुँदैन हुँदैन त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन् एउटासित जोडिएका विषय त्यसो भए म मान्यवरसँग आग्रह गर्छु फेरि पर्सि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर होइन छलफल गर्ने गरी निर्णय भएको कुरा मान्यज्यू आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने आजको बैठक समापन भएको एउटा निर्णय बाहेक मान्दैन छलफल गर्नुहोस् मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस् तपाईँले गर्नुहोस् एउटा एउटा पैसा उठाउने हो 21 अरब 88 गर्नुहोस् होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनीतपूर्ण ढङ्गले आएदेखि चाहिँ त्यसलाई अस्वीकार गर्नु अस्वीकार गर्ने छ होइन एउटा निर्णय मात्रै गर्ने छ होइन तपाईँले एउटा निर्णय मात्रै गर्नु छ सर होइन ल होइन सांसदलाई सोध्नुहोस् प्रत्येक सांसदलाई सोध्नुहोस् न मान्यज्यूहरू बैठक समापन भइसक्यो होइन यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन हुँदैन हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस् हुँदैन त्यो निर्णयलाई हामी सबैलाई अस्वीकार गर्ने तपाईँले चाहिँ पत्रकार सम्मेलन गरेर निर्णय भन्नुहोस् त्यसो सभापतिको अधिकार छ भन्नुहोस् समितिको सदस्यहरूको अधिकार हो तपाईँको निर्णय अधिकार यो वेस्टमिन्स्टर सिस्टम अर्को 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 बैठकमा उजुरीको छलफल गरौँ बैठकमै गर्ने छलफल चाहिँ बैठकमै छलफल गर्ने बैठकमै हुन्छ छलफल बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ होइन एउटै हुन्छ अहिले हो होइन हो अहिले एउटा मात्रै पठाउने एउटा मात्रै वक्ता उठाउने सवालमा हुँदैन हुँदैन त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन् एउटासित जोडिएका विषय त्यसो भए म मान्यवरसँग आग्रह गर्छु फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर होइन छलफल गर्ने गरी निर्णय भएको कुरा मान्यज्यू आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने आजको बैठक समापन भएको एउटा निर्णय बाहेक तपाईँले के गर्छ हामी एउटा निर्णय बाहेक मान्दैन एउटा निर्णय बाहेक मान्दैन छलफल गर्नुहोस् मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस् तपाईँले बहुमत प्रदान गर्नुहोस् एउटा एउटा पैसा उठाउने हो 21 अरब 88 भोटिङ गर्नुहोस् होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनीतपूर्ण ढङ्गले आएदेखि चाहिँ त्यसलाई अस्वीकार गर्नु अस्वीकार गर्ने छ होइन एउटा निर्णय मात्रै गर्ने छ होइन तपाईँले एउटा निर्णय मात्रै गर्नु छ सर होइन ल होइन सांसदलाई सोध्नुहोस् प्रत्येक सांसदलाई सोध्नुहोस् न मान्यज्यूहरू बैठक समापन भइसक्यो होइन यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन हुँदैन हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस् हुँदैन त्यो निर्णयलाई हामी सबैलाई अस्वीकार गर्ने तपाईँले चाहिँ सभापतिको अधिकार छ भन्नुहोस् तपाईँ
समिति को सदस्य को अधिकार तपाईको निर्णय अधिकार होइन यो वेस्टमिन्स्टर सिस्टम हैन को निर्णय लागू हुँदैन तपाईले लागू हुँदैन त्यो जे भन्नु त्यही हुन्छ तर यहाँ तपाईले भन्नु चाहिँ त्यो लागू हुँदैन निर्णय गर्नुस् तपाईले निर्णय गर्ने अधिकार हुँदैन माले खाको प्रतिवेदनको आधारमा तपाईले तपाईले घोषणा गर्नु हैन मान्ने जुहरुको निर्णय अधिकार चाहिन्छ 16 अर्ब 21 अर्ब 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्द निर्णय गरौँ न एउटा निर्णय गरौँ एउटा निर्णय गरौँ एउटा एउटा निर्णय गर्नु हैन एउटा निर्णय कुनै हालतमा हुँदैन हामीलाई निर्णय थाहा पनि दाइ हामीले मान्दैन यो निर्णय अस्वीकार गरिन्छ हामी अस्वीकार गर्छ तर हामीले हुँदैन हालतमा गर्छ प्रधानमन्त्री होइन तपाईले होइन के तपाईँले समिति निर्णय लागू हुन्छ तपाईँ प्रधानमन्त्री हो निर्णय सुनाएर हिँड्नु निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ प्राइम मिनिस्टर हो कानुन तपाईँ किन रिसाएको हो मैले एउटा कुरा भनेको छु बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्छु दण्ड बेमानीलाई दण्ड गर्ने पक्षमा एकछिन न मैले एउटा कुरा बताउँछु के नरिसाउनु न मैले यो सबै लाइभ किन गर्नु भनेको मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् देखिसक्यो तपाईँले छौडा निर्णय गरेर अख्तियार पठाउनु मुख्य पात्र जसले असुल परेको छ त्यसलाई कारवाही गरेर बिचौलिया मैत्री तपाईँको निर्णय हो यो विषयमा धेरै कुराहरू भइसकेका छन् एउटै कुरा सुन्नुहोस् सभापति यो लोकतान्त्रिक परिपाटी हो एक्लै सभापतिले बोलेर हुँदैन शासन अघि मैले भनेको छु शासन व्यक्तिको विधिको शासन हुन्छ अहिले हामी एउटै कुरा केन्द्रित हो पैसा उठाउनु तपाईँले दिया छ भने 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले सम्मानीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनो खानु गर्नुपर्छ भनेर त्यो 3 महिनाले दिनुपर्छ मेरो हिसाबले है त्यो 3 महिनाभित्र उठाएन भने कसकालाई कारवाही गर्ने कसकालाई अख्तियार लैजाने कहाँ कहाँ लैजाने रहेछौँ 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो एउटा अनुरोध सबै एकजनाको कुरा सुन सचिवजुलाई भन्नु खोज यसको यदि सभापतिले यदि निर्णय गर्यो यदि माननीय सांसदहरूले तपाईँलाई भोटिङको राइट माग्ने अधिकार छ कि छैन छ भने तपाईँ गर्नु पर्ने बोल्नुहोस् तपाईँ भाइ ल गरौँ न त यो पैसा उठाउने र नउठाउनेमा गरौँ कुरा गरेको ए मान्यज्यू ए मान्यज्यू कडा कुरा गरेर केही हुँदैन हामी
सार्वजनिक गर्ने हैन हो उपसमितिले गरेको निर्णयहरु भन्दा तपाईले कुनै निर्णय नगरेको सार्वजनिक हो त्यही त चार जना मान्ने जुला तिम भाइले तपाई बोल्नु भएको के भिसे जुन चाहिँ तपाई प्रतिवेदन लेख्न खोज्नु भएको हो जुन कारणले भन्नु भएको तपाईले पहिले अब त्यो त न्यूजमा सार्वजनिक रूपमा कसरी त मेरो मान्छे भने सांसदहरुलाई सोध्नुस् सांसदहरुलाई सोध्नुस् नियम के हो संसदमा भोटिङ राखेर राइस हुन्छ होइन माननीय सभापतिज्यू कि त पैसा उठाउने एकल निर्णय गर्नु कि त प्रेम निर्णय नगर्नु दुई तिनवटा कुरा एकछिन है मान्यजीहरू मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस् तपाईँहरूले भनेको मान्छु सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है केही नभन्ने त्यसो भए नौ वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त प्रस्ताव ल्याइसक्नु भयो तिन महिना बेमानलाई अरू तिन महिना समय थपिदिऊ होइन जनता गान्धी छ अहिले तपाईँले अख्तियार अदालत पठाएर दस वर्ष लाएर समय लिने फेरि मैले अघि नै पनि आग्रह गरेको थिएँ किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनाबिना गरेका छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन त्यस कारण त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ त्यो कुनै आपत्तिको कुरा भएन तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडर्ससँग सम्बन्धित कुरा हो र इस्युज पनि त्यही एजेन्डा दिए हो त्यसैमा हामी केन्द्रित हुनुपर्छ त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुईमध्ये फेल त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ तिन महिना चार कति भाका दिने त्यो अनुसार गर्नुपर्छ गर्नु कुरा विवाद भएन सर्वसम्मति भएको कुरा हो दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अपुरो कुरा भएको थियो त्यो गर्नु भनेर दिया निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोध्यो त्यसमा आपत्ति भएन अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईवटा अलग अलग नियतको पत्र किन गयो त्यो पनि स्पष्टीकरण सम्बन्धी थाहा मागौँ आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गर्नु होइन मैले सुने सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय होइन सचिवलाई मैले भन्ने हो है तपाईँले भनियो नै समितिले भनियो त्यही त मैले भन्ने हो मान्य सभापति तपाईँले आदेश दिएको मात्र हुन्छ हो मैले समितिको निर्णय सचिवले लेख्ने हो कि अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो समितिले भनेको लेख्ने समितिको निर्णय त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने हो नि त होइन आज मान्यजीहरू यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ अब
Oh,